अनबक्सिङ गर्दैछ अमोन सो के आउँछ अनबक्सिङ पनि भइसक्यो चाउमिन खान लाग्यो यस वाउ ती धेरै फोरहरु छ लसफा फुलो मकुन सङ माइच्याङ लसम च्याङमा वेलकम छ माइच्याङ युट्युब च्यानलमा साथीहरु च्याङमा पनि काठमाडौँबाट आइसकेको छ भने अब चाहिँ हामी ओपन गर्न लागेको छ हैन आज चाहिँ अब के भन्छ रे अनबक्सिङ गर्न लागेको छ है साथीहरु कस्तो के रहेछ हेरौँ है त च्याङमा ल समात्यो न हेल्प गर्नु पर्यो न भुडीलाई वाउ लुक एट दिस गाइज फाइनली हैन फाइभ पुरै छ हैन यस पुरा 6 पनि आइसकेको छ तर अलि लन्च भएको छैन रे अनि त्यहाँ पनि छैन रे के ओके गाइस अनि यो चक्कु सक्कु चाहिन्छ होला नि च्याङमा खै चाहिन्छ यहाँबाट ल गाइस अब चाहिँ अनबक्सिङ छोड न ल उता सँगै भनौँ न ल अनबक्सिङ गरौँ है साथीहरु अनबक्सिङ गरौँ है त सँगै भन्यो हैन ए ओके अनबक्सिङ गर्दै छ भाइ ल भएन कि म तिमी भन या छोड्दै न नभए नि भ्लग त हो भन्नै पर्छ ए यहाँबाट गर्ने हैन यहाँबाट नि यहाँ ओपन भन्नु यहाँ देख्दै ए ओके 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 म फर फोर अलि यस्तो पारा देखाएर फोर न यत्रो महँगो क्यामेरा किनेको छ अनि यस्तो भिजी कि साथीहरु अनि नानीले पनि हल्को सन्चो छैन कि हैन अनि अस्तिदेखि चाहिँ मैले च्याङमा आओस् अनि म तर भ्लग गर्छ भनेर बसेको कि किन भन्दाखेरि अब च्याङमा भएन भने मेरो एउटा हात नभएको जस्तो हुन्छ कि अब राति पनि यसले अब आधा रात यसले हेर्छ आधा रात मैले हेर्दा सुत्नु पाउँछ नि त हो अनि इटिसिटी पनि हान्न पाउँछ साथीहरु अनि च्याङमा नहुँदा चाहिँ लास्टै बिजोग हुने त्यही भएर साथीहरु आज च्याङमा आउने बेला फोरिहालौँ ल हैन म पनि अब नानी सन्चो छैन त्यही भएर पनि अनि म छिटै आए कि फर्केर अझै पूजा अनि यो चाहिँ अब अनबक्सिङ नै नगरिकन सबैभन्दा ठुलो कुरो त विश्वासिलो हो हैन ल 1 2 3 ओ माय गॉड ल अब चाहिँ च्यातम है ल प्लास्टिक यो खोलेकै थिएन कि दाइले त्यही अनबक्सिङ गर्ने हो र भन्दै थियो हिटिसिसीले अनि हैन यार घरमा गएर गर्नुपर्छ भनेको अनि भित्र केही बिग्रेको त हुँदैन नि भन्छ कहाँ हुन्छ हुँदैन भने कि साथीहरु ल फाइनली खोल्दैछ है ल फुल्लै कताबाट बक्स कि यस्तो त भन्ने ल वाउ ओ माय गॉड व्हाट इज दिस गाइज व्हाट इज दिस ओइ बुढा अनि कसरी निकाल्यो त झट्टा यताबाट निकाल्ने कि यसो एउटा निकाल्न तैँले खुब जान्दो रहेछ यहाँबाट यस्तो गर्ने हो कि पर्दैन भन्ने थियो ए हो आइहाले ल यसले एउटा बटन यो के हो यो मेरो विचारमा यो क्यामेरा हो हैन निकाल ल क्यामेरा खोलम ल खोल त्यहाँ राख दियो म यही समात्छु कि देखाइदिए ल यो चाहिँ क्यामेरा रहेछ साथीहरु हैन ल कस्तो रहेछ हेरौँ न हैन ओइ दुईटा ए कभर होला यस्तो हुन्छ त्यो किराले नखाने हैन नबिग्रोस् भनेर वाउ ओइ खस्दै वाउ आई एम सो ह्यापी गाइस के हो यो स्ट्यान्ड पनि रहेछ के रहेछ कभर पनि रहेछ के अरे हो यो चाहिँ कभर रहेछ यो चाहिँ कभर ओके कभर ल यहाँ राख्ने छौँ है साथीहरु क्यामेरा ओइ यत्रो हुँदो रहेछ त अहिले खोलाउलाई सबै यहाँ राख्ने यस दिस इज क्यामेरा गाइस यही हो ल धेरै अहिले खोलाउलाई मिल्नु त मिल्छ होला यो चाहिँ के रहेछ यो चाहिँ ब्याट्री चार्ज गर्ने ब्याट्री चाहिँ यसमा तीनटा आउँदो रहेछ कि साथीहरु अनि दिस इज लास्ट यो चाहिँ स्ट्यान्ड काली यो चाहिँ ल गाइस वेलकम छ हाका काका का सबै बाहिर निकालौँ हैन कस्तो लागिराछ एकदम अब एकदम हैन अब रमाइलो खुसी लागिरहेछ यस लाग्छ अब यो कसरी हो चलाउने अब त्यति थाहा छैन हैन यस अब हेरौँ न कतिको राम्रो आउँदो रहेछ हैन मोबाइल अब राम्रो रहेछ कि भ्लगिङको लागि यो क्यामेरा राम्रो रहेछ हैन यस यसको क्वालिटी हेर्नु छ कि साथीहरु ओ माय गॉड यो चाहिँ के कसरी चलाउने त्योहरु होला कि वाउ अनि चार्ज गर्ने पनि होला है त्यहाँ भित्र यो चाहिँ बट्टा रहेछ कि चार्ज गर्ने बट्टा ब्याट्री सेट्री यहाँ भित्र होला हैन यस गाइस अनि यो चाहिँ के हो यो अनि स्पेशली हाम्रो यहाँ भित्र होला कि हिस्ट्री दाइले धेरै धेरै धन्यवाद हेल्थ त उहाँले गर्नु भएको नि त हैन यो चाहिँ ब्याट्री चाहिँ अब ल कुनबाट सुरु गरौँ मैजा ल गाइस अनि अब चाहिँ हामी क्यामेरा चाहिँ ओपन गरेर हेर्नुको लागि चाहिँ ब्याट्री हाल्नु पर्ने हुन्छ साथीहरु क्वालिटी चाहिँ हामी एकछिनमा चेक गर्छौँ भने यहाँ चाहिँ के छ सर्लक्क देखाइदिन्छ है त अनि कस्तो भयो काठमाडौँको बसाइ अब काठमाडौँको खासमा मैले 5 दिनको होला सोचेको थिएँ हजुर अब हतारमा गयो अब 14 गते 15 गतेदेखि सुरु भने जस्तो लागेको थियो लास्टमा 14 गतेदेखि रहेछ मैले फेरि 5 दिनको होला सोचेको थिएँ फेरि 6 दिनको रहेछ ओपन क्यामेरा ओपन गरौँ अनि अब राम्रै भयो भनौँ
छिटो आउनु पर्ने भयो होइन त्यही भएर चाहिँ अहिले यो भयो कि ल निकालौँ है क्यामेरा उता हेर है ल वाउ वाह कति सानो गाइस यही हो हाम्रो सम्पत्ति ल अगाडि पछाडिबाट हेर्न मिल्छ नि देख्यो ल दामी लाग्यो ल एकचोटि यहाँ राखेर सबै देखाउने एकचोटि वाउ ल क्यामेरा अनबक्सिङ भयो है साथीहरू अनबक्सिङ भयो अब यो तल देख्नु फाइनली अनबक्सिङ भयो है साथीहरू अनबक्सिङ भयो ल सो के आउँछ भनेर चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अब धेरैजनाले कुरेर बस्नु भएको थियो यतापट्टि क्यामेरा भयो अनि यो क्यामेराको कभरले चाहिँ अलिकति ठुलो देख्ने हो भने यसो टिन्टो ब्याट्री आउँछ स्ट्यान्ड भयो यो स्ट्यान्डमा यो जोड्ने भयो अनि यो चाहिँ के हो भन्दा साथीहरू यो टास्ने चाहिँ जस्तो लाग्यो कि मलाई अनि सो अब चाहिँ हामी क्वालिटी पनि कस्तो रहेछ होइन यो चाहिँ अन गरेर हेर्नेछौँ होइन अब चाहिँ अब यसलाई अब ब्याट्री हालेर होइन क्वालिटी कस्तो रहेछ के रहेछ चेक गर्नु पर्यो होइन यस गाइस मेमोरीहरू कहाँ छ कि ल अब चाहिँ हामी योहरू अब फिट गरौँ होइन अनि त्यसको लागि चाहिँ अब एकचोटि के हामी भिडियो हेर्नेछौँ भएन भने हामी हिस्ट्री दाइले चाहिँ कल गर्नेछौँ फाइनली क्यामेरा चाहिँ अनबक्सिङ गर्यो होइन अब चाहिँ यो अब खोलेर पनि ओपन पनि गरेर हेर्नु पर्यो नि त साथीहरू सो एकदम धेरै एक्साइटेड छ अब लेट्स गो निकालौँ वाउ ल कस्तो लाग्यो एकदम अब दामी ल बबाल अब क्वालिटी चेक गर्नेछौँ भने सो एकछिनपछि भेट्नेछौँ है त साथीहरू मेन यो हो कि यो मेन ल के हुन्न सामुने मेरो बच्चा ओइ अमोनी मेरो सानोलाई बच्चा बिरामी भएर टेन्सन उतातिर कति सामानहरू लाथा लिङ्ग भादाभुङ्ग छ अब चाहिँ यसलाई फुपूसँग दिउँ अनि त्यहाँबाट चाहिँ म चाहिँ खाजा खानु अहिले चाहिँ आमा पनि आइसक्नु भएको छ राम्रो देखेको छ ल हिजोको लुगाले स्वेटरलाई राम्रो देखेको छ तपाईँलाई यति धेरै फोहोरहरू छ कोठा भने अब कोर पनि सफा गर्नु छ राम्रो लाग्यो तपाईँलाई सुहाएको छ रातो भएर होला ल अहिले चाहिँ आमा पनि आइसक्यो अब मलाई त यसले कहीँ जानै दिएन रुकै गरेर खोगी गरेर अब आमा र नानीले हेर्छ यता ऊ क्यामेरा चाहिँ यही हो होइन यस हामीले चाहिँ चलाएर पनि हेऱ्यो र थाहा नभएको कुराहरू हिस्ट्री दाले पनि सोध्यो सिटिङहरू कस्तो मिलाउन सोध्यो होइन यस अनि यसको चाहिँ फोटोहरू चाहिँ अहिले चाहिँ खिच्दा बबाल आयो अब मोबाइलमा हालेको कस्तो हुँदो रहेछ त हेरौँ होइन यस अनि यसको चाहिँ अब हुन्छ मोबाइलमा जस्तै खिच्दा चाहिँ यसरी जुम गर्न मिल्छ कि मिल्दैन होइन त्यो पनि म थाहा भएन होइन अब फर्स्ट टाइम चलाउँदैछ होइन यो कस्तो के हो होइन यस त्यो साथीहरू होइन यस यो सामानहरू के कता मिलाउनेहरू पनि छ होइन यस बिस्तारै गरौँ ल यस यता हेर्दैन एकदम राम्रो लाग्यो होइन ल साथीहरू अनि यसको यो लेन्सहरू पनि छ नि किन्न पाउँछ जस्तो देखेर अनि मेमोरी चाहिँ आएको छैन रहेछ सेभ हुन्छ हुँदैन यस्तो कुराहरू चाहिँ हामीलाई थाहा भएन यहाँ लातलिङ्ग भदाभुङ्ग छ चाहिँ आपाले नानी हेरिराख्नु भएको छ अनि क्यामेरा किन्यो बुहारीले कस्तो लागिरहेको छ तपाईँलाई मलाई त एकदम खुसी लागेको छ नि किन राम्रो ब्लगहरू बनाउनलाई काम लाग्छ नि त ल अनि नानी चाहिँ यहाँ रोइरहेको छ अब उर्गेनलाई चाहिँ यहाँ दुधसुध पनि खुवाउनु पर्यो उर्गेनको चाहिँ कान पाकेछ कि साथीहरू अलिअलि कान पाकेर यहाँ त्यस्तै छ अनि ल अब ल ब्याट्री निकालेर अब चाहिँ हामी यताउता राख्नु लागेको छ ल एकछिनपछि भेटौँ ल है साथीहरू ल ओके सो गाइस अहिले चाहिँ हामी चाउमिन खानु लाग्यो कि है निकै भरे एकछिनमा भेट्छ भनेको त निकै टाइमपछि भेट्नु लाग्यो सो चाउमिन पनि एक पोको मात्र ल्याएछ कि त्यही भएर यति है आज चाहिँ ल अब सुरु गरौँ औस्याङमा चक्लेट खाएर यत्तिकै त्यहाँ राखेको छु चल पोहोर कसले गरेको यार ल आइज बुढा आइज ल ओके सो अलराइट गाइस अहिले चाहिँ हामीले यसरी फिट गरिसकेको छ भने र के क्लिप्सहरू हामीले खिचेको पनि छ होइन र अब भोलि पर्सिदेखि चाहिँ यहीँबाट भ्लगिङ सुरु हुन्छ हाम्रो सो वाउ कस्तो दामी है मैले यहाँबाट चाहिँ अब कस्तो चलाउने रहेछ होइन त्यो रहेछ चेक गरिरहेछ कि ओइ तँ चाउमिन कतिखेर खाने हो पुरा खाँदै गर न लगान्छ म चाहिँ खाँदै गरेँ म यस्तो जङ्क फुड त यस्तो खानु मन लाग्छ नि चाउमिन मोमो आमा गाइस नयाँ क्यामेरा आम्बो ल म फोटो खिच्छु अब चट्ट लगाएर ल फोटो हान्यो अब भिडियो पनि हान्ने
मै फोटोको लागि ल फोटोको लागि तँ उता होइन तँ के साक्सा गरेर पका न अन्त बादरको हातमा नरिवल चाहिँ नहोस् है अन्त मैले त्यत्रो 80,000 लगभग 80,000 गएको छ नि हे भगवान् उता हेर न उता हेर थम्बनेलको लागि एउटा उता उता क्यामेरा यस्तो गर ल यस्तो गर होइन म चाहिँ यस्तो गर्छु ल यसो देखाएको आयो भने यस्तो गर्छ नि मान्छेहरूले आयो थम्बनेलको लागि यतिकै के गाइजहरू नाटक हाम्रो एउटा खिच न यता फर्केर छ नि चल्नु हे भगवान् भ्लगमा त के हुन्छ त यसो फोटो खिचाउनु हेर्ने फोटो ल चल्नु खा फोटो जस्तो आएछ ल टल्केर चाहिँ क्वालिटी राम्रो देख्दैन कि मोबाइलबाट खाना खानु पऱ्यो अब बिहा गर्ने चाहिँ कसरी चाउमिन चाहिँ मेरो यस्तो फेभरेट हो नि पानी दिनु च्याङमा अन्त अहिलेपछि चालाक्यो त्यो नगर अनि कि साथीहरू है नानी चाहिँ खोकी लागेर अलिक बुढाबुढी हामी छ उनीहरूलाई चाहिँ नानीको अलिक टेन्सन भइरहेछ च्याङमा पानी खाऊ न ल साथीहरू मैले पनि अब सुरु गरेँ ल यहाँ छ पानी ल साथीहरू मैले पनि सुरु गरेँ अब चाहिँ होइन कस्तो मिठो रहेछ सबै पकाएँ होइन एक पोको मात्रै ल्याएछ अन्त मिठो बहिनीले बनाएको है पुग्छ तिमीलाई खानु पहिला चाउमिन चाहिँ मेरो एकदम फेभरेट भइसक्यो यार कस्तो मिठो भात पेटमा भन्दा खासै खानु पाएन कि अनि नानी बिरामी भयो टेन्सन छ साथीहरू ल अब खाएको बेला के देखाउनु है अनि चिल्लो न चल्लो गरेर 1 बाइट खाएर देखाइदिएन चाउमिन खाँदैछ भन्नु ल चाउमिन खाँदैछु साथीहरू वान्स मोर चाउमिन खाँदैछु यस आमामा खाएको हेर खुवाई मद्दत छ त ल गाइसहरू अब एकछिनपछि भेटौँ न कि अनि नानी बिरामी टेन्सन छ बाई बाई साथीहरू म चाहिँ अहिले फाइनली बाहिर आयो खाजा खाएर होइन यस अनि यो चाहिँ पुरा फिट गरिसकेको छ होइन यस फाइनली अनबक्सिङ भयो अनबक्सिङ पनि भइसकेको छ वाह ओइ तिमीले त के हो भ्लगर जस्तो देख्छ त हो यस अब म यसो होइन कतिको राम्रो आउँदो रहेछ होइन स्लो मोसन कसरी खिच्ने अहिले खेल्दै खेल्दै मैले चलाउँदा अलि अनुभव भयो अब होइन के हो च्याङमा त चट्ट कपाल काटेको छ त अब काटेँ नि त बौद्ध जाँदाखेरि काटेँ कि मलममा गएको थियो तर म 3 दिनभन्दा बस्न पाएन 6 दिन जस्तो पुऱ्यो है यस नानी बिरामी भएर चाहिँ म अहिले घरमा आएको छ होइन त्यही हो साथीहरू होइन यस अनि यता लिसन बुढा कहिले आउँछ कहिले अनबक्सिङ गर्छ भनेर भ्लग नहालेर बसेको म नानी बिरामी भएर कस्तो टेन्सन मलाई अन्त हो ख्यार भइरहेको छ कति रोइरहेको थियो बिचरा के गर्नु त बिरामी भएर अनि क्यामेरा कस्तो लाग्यो एकदम राम्रो लाग्यो होइन बबाल छ भन्दै होला बबाल छ एकदम बबाल छ होइन अब खास गरी राम्रोसँग चलाउन आउँदैन यो फर्स्ट टाइम हो होइन अनि बुढीले चाहिँ अब यो क्यामेराको नाम के हो रे बुढा यो DJI छ नि एक्सन 5 प्रो रहेछ होइन यस DJI कम्पनीको हो 6 चाहिँ थिएन त्यही भएर अनि तर त्यति फरक छैन रे के ओके गाइस अनि ल अनि साथीहरू भ्लग गर्छ भने नि यस्तै हुन्छ होइन ल समात्यो न च्याङबा ल कहाँबाट समात्यो यस यस गाइस अनि सो त्यही हो होइन अनि अब चाहिँ हामी कन्टिन्यू भ्लग गर्छ चाहिँ भन्छौँ तर बच्चाले गर्दैन त्यस्तो हुन्छ हेर भने जस्तो हुँदैन नि त जे पनि अनि च्याङमा पनि अब अलिकति टाइममै अनि अब आउनु पर्यो नि त होइन अब बच्चा त्यस्तो छ अनि सो के हो मलाई त अझ राम्रो देखेको छ हो ल ल ल जाडो भयो घाम पनि अब 嗯 हराउन लागिसक्यो के अब इन गर्दिन
ल गाइस अब चाहिँ हामी इन गर्ने हो छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद आजदेखि चाहिँ म पनि भ्लगर हो है ड्याम क्या ओके गाइस अनि सो मलाई यस्तो धामी लाग्यो कि है कस्तो राम्रो लाग्यो गाइस हेरौँ मलाई यो चाहिँ अनि सो त्यही हो नानी अलि बिरामी छ अनि अब के गर्नु है लाइफमा जहिले पनि टेन्सन हुन्छ भन्दै सो आजको छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सो यति भन्दै आजको भ्लग चाहिँ यहाँ इन गर्छु र तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि सो मैले चाहिँ मङ्गलसूत्र लगाएको थिएँ कि यो मङ्गलसूत्र लगाएको कस्तो देखेको छ कमेन्ट गर्नु होला ओके बाई बाई गाइस